गंगबु बस पार्कमा अरु दिन भन्दा त्यो दिन अलि बेसी भिड थियो। सायद पोखरामा इन्जिनियरिङ कलेजको भर्नाको अन्तिम दिन थियो। टिकट काउन्टर, चोक, चारैतिर भर्खरका युवाहरूको एकदम भिड थियो। गाडी जाने बेला भएपछि सबैजना गाडीतिर भेला हुन लागे। काठमाडौँदेखि पोखरासम्म जाने गाडीमा अघिसम्म बस टिकट भएका मान्छेहरू थिए, तर गाडी स्टार्ट भएपछि बिना टिकटको मान्छेहरू पनि खोजाखोज गर्दै चढ्न थाले। भिड एकदम बढिरहेको थियो। टिकट भएका मान्छेहरू पनि गाडीमा चढ्न सकिरहेका थिएनन्। सिटमा बसेका मान्छेहरूलाई आनन्द थियो। कोही फोन चलाउन व्यस्त थिए त कोही आफ्नो साइडको मान्छेसँग गफ गर्न व्यस्त थिए। बसको सिट नम्बर A8 को च्यालपट्टि बसिरहेका थिए पदम विष्ट। उमेर लगभग 45-50 को, हल्का पेट लागेको अनि अनुहारमा राजा महाराजाको जस्तै दाढी जुङ्गा र हातमा केही चोट लागेको जस्तो निशान थियो। खाकी लुगामा सजिएका उनी एक लेखक थिए। पदम च्याल बाहिरबाट हस्याङ फस्याङ गर्दै आफ्नो बसतिर लागेका मान्छेहरूलाई एकटकले हेरिरहेका थिए। कहाँ कहाँबाट आउँछन् मान्छेहरू, ननसेन्स। उनी अङ्ग्रेजी पत्रिकाको पाना पल्टाउँदै बर्बराउन थाले। पदमले आफ्नो ब्यागमा भएको पानीको बोतल निकालेर 2 घुट पिएर फेरि बाहिर हेर्न थाले। गङ्गबु बस पार्कमा काठमाडौँ हुँदै विभिन्न ठाउँमा जाने गाडीहरू पार गरेर बसेका थिए। एउटा कुनामा ट्याक्सीको भिड थियो। सहचालकहरू जोड जोडसँग कराउँदै प्यासेन्जरहरूलाई आफ्नो गाडीतिर बोलाउँदै थिए। खाली भएको सिटमा एउटा मान्छे अचानक आएर बस्यो, जसले गर्दा पदम हल्का सचेत भए। हेलो, त्यस्तै 35-40 वर्षको मान्छे आफ्नो सिट मिलाउँदै भन्न लाग्यो र पदमले हल्का मुस्कुराउँदै हेलोको जवाफ दिए। सेतो धर्के टी सर्ट र लुज प्यान्ट लगाएका त्यस मान्छे आफ्नो ब्यागबाट केही कागज र पेन निकाल्न थाले। पदम त्यस मान्छेलाई अलि ध्यान दिएर हेरिरहेको थिए, मानौँ त्यो मान्छेलाई कता कता देखे जस्तो गरी। त्यति बेला उनले देखे त्यो मान्छे पेनले कागजमा केही कोर्न खोजिरहेको थियो। सायद पेनले लेखिरहेको थिएन। त्यो मान्छे एक एक गर्दै कागजमा खाली ठाउँ खोज्दै थिए ताकि त्यसमा केही कोर्न सकौँ। लिनुहोस्, यसमा ट्राई गर्नुहोस्, पदमले आफू पढिरहेको अङ्ग्रेजी पत्रिका उतिर बढाए। ओ थ्याङ्क यू, यदि भनेर त्यो मान्छेले मुस्कुराएर पत्रिका लियो र पत्रिकामा केही लेख्न खोज्यो। पेनले अझ पनि काम गरिरहेको थिएन। खै ल्याउनुहोस्, मलाई दिनुहोस्, पदमले त्यस मान्छेको हातबाट पेन र पत्रिका लिए अनि पेनलाई दाहिने हातले जोडसँग हल्लाउँदै पत्रिकामा केही लेख्न थाले। लिनुहोस्, तपाईँको पेनले लेख्न थाल्यो, आखिर एक्सपिरियन्स नै काम आउँछ, भन्दै त्यस मान्छेलाई पेन फिर्ता दिए र आफ्नो काममा व्यस्त हुन थाले। पदम फेरि त्यस मान्छेलाई एकदम निहालेर हेर्न थाले। बसले बस पार्क छोडिसकेको थियो। च्यालबाट काठमाडौँको कोचिएको घरहरू, सडकमा हिँडिरहेका मान्छेहरू धुलो धुवाले गर्दा त्यति स्पष्ट देखिएको थिएन। अनि कहिले आउनुभयो त बाहिरबाट, पदमले यो चोटि हल्का मुस्कुराउँदै भने त त्यो मान्छे अलि हडबडाउन लाग्यो। हजुर, तपाईँ चिन्नुहुन्छ मलाई, तपाईँलाई कसरी थाहा भयो कि, उसले आफ्नो हातमा भएको कागज बटुल्दै सोध्यो। पदम उसलाई हेर्दै भन्न थाले, तपाईँको त्यो ब्यागको एयरपोर्ट ट्यागले थाहा भयो। ओ आई सी, त्यस मान्छेले एकचोटि ब्याग हेऱ्यो अनि पदमलाई हेर्दै भन्यो, यु आर स्मार्ट पदमजी। योपालि पदमको अनुहारमा आश्चर्यता छायो। तपाईँलाई मेरो नाम कसरी थाहा भयो, त्यसैले त तपाईँलाई कहाँ देखे देखे जस्तो लागिरहेको थियो, पदमले हडबडाउँदै उत्सुक आवाजले भन्यो। तब त्यो मान्छे मुस्कुरायो र पत्रिकातिर इसारा गर्दै भन्यो, 90% मान्छेहरू पेन चलाउने कोसिस गर्ने बेला आफ्नै नाम लेख्छन्। त्यो मान्छेले आफ्नो हात अगाडि बढाउँदै भन्यो, विकास कार्की, पोखरामा मेरो बिजनेस छ, त्यही सिलसिलामा चाइना गएर आउँदैछु। ए ओके, पदमले हात मिलाउँदै भने, पदम विष्ट, ह्याज यु नो, म एक लेखक हुँ,
पदम विष्ट। विकासले पदमको हात मिलाउँदै नाम फेरि दोहोऱ्याउन थाले। तपाईँ त्यही राइटर होइन जसले त्यो बुक लेखेको थियो के अरे द पर्फेक्ट मर्डर, इज द्याट यु? पदम अलि गर्वको साथ उज्यालो मुख बनाउँदै भन्यो, हजुर हो। तपाईँले पढ्नुभएको छ त्यो बुक? नाइ, मैले पढेको त छैन, विकासले जवाब दियो, तर धेरै तारिफ सुनेको छु त्यो किताबको। एउटा मान्छे जसको श्रीमतीको अफेयर अर्को केटासँग हुन्छ, अनि त्यो मान्छेले बडो चलाकपूर्ण ढङ्गबाट श्रीमतीको लभरको हत्या गर्छ, यसकै बारेमा होइन? पदमले आफ्नो ब्यागलाई सिट मुनि राखेर हल्का ढल्किँदै अँ हो भन्ने भावमा टाउको हलाए। ओ, ग्रेट टु मिट यु। म आफै पनि थ्रिलर नोभल्सको एकदम ठुलो फ्यान हो। एक्चुली म आफै पनि मेरो फर्स्ट थ्रिलर लेख्नेवाला छु। स्टुअर्ट म्याकब्राइड, जेम्स प्याडिसन, त्यो मर्डर हाउसवाला, अनि मिकी फ्रेन्च, यिनीहरूको किताब धेरै नै पढेको छु। मेरो एउटा साथीले तपाईँको बुक पनि सजेस्ट गरेको थियो, तर कहिले पढ्ने मौका भनी पाइनँ। बाई द वे, तपाईँलाई थाहा छ कोही कोही मान्छेहरू भन्छन् कि त्यो कहानी मेरो जिन्दगीको असली कहानी हो, पदमले विकासको कुरा काट्दै एक जोडले भने। मैले मेरो बुढीको लभरको हत्या गरेँ र यसरी गरेँ कि आजसम्म त्यो केसलाई कसैले क्र्याक गर्न सकेन, यही भन्छन् होइन? विकास आफ्नो सिटमा आरामले बस्दै भन्यो, हो, तर तपाईँ चाहिँ के भन्नुहुन्छ? म केही भन्दिनँ, चुपचाप बस्छु, तर होइन पनि भन्दिनँ। हेर्नुहोस् विकासजी, मेरो के भन्नु छ भने नि, उनी कुनै फिलोसोफर जसरी बोले, करप्सन होस् या मर्डर, इफ गर्ने मान्छेले यस्तो पर्फेक्सनसँग गर्छ कि उसलाई पकड्न असम्भव होस् त, त्यो त म उसको ट्यालेन्ट भन्छु। पदम पुरा जोसमा आइसकेको थिए, एउटा खुट्टामाथि अर्को खुट्टा राख्दै भन्न थाले, आफै सोच्नुहोस्, यत्रो ठुलो पुलिस डिपार्टमेन्ट छ, यति धेरै पुलिस छन्, कोही मान्छे यी सबलाई फेल गराउन सक्छ भने यो त हार्ड होइन र? मतलब किताब साँचो हो? विकासले केही भन्दै थिए तर उसको कुरा काटेर पदमले फेरि भन्न थाले, साँचो हो कि झुटो त पढ्ने मान्छेले डिसाइड गरौँ न, तपाईँ डिसाइड गर्नुहोस् न। र आफ्नो ब्यागमा भएको किताब निकालेर विकासतिर अगाडि बढाउँदै भने, पढ्नुहोस् अनि भन्नुहोस् यो पर्फेक्ट मर्डर हो कि नाइ। विकासले केही बेर किताबलाई हेरेर मुस्कुराउँदै भने, पदमजी, आम स्योर किताब एकदम राम्रो होला, तर थ्रिलर नोभलको रिडर भएकाले एउटा कुरा चाहिँ भन्न सक्छु, नो मर्डर इज पर्फेक्ट मर्डर। होइन होइन होइन, पदमले भने, जसरी मैले यो किताबमा लेखेको छु यो एकदम पर्फेक्ट मर्डर हो, योभन्दा पर्फेक्ट कुनै मर्डर हुनै सक्दैन। खै, मलाई चाहिँ त्यस्तो लाग्दैन, विकासले यदि के भनेका थिए पदमको कञ्चर तात्न थाल्यो। उनी केही भन्न अगाडि बढ्दै थिए, त्यही बेला सहचालक टिकट हेर्नको लागि आए। कपाल रङ्गी बिरङ्गी गरेका थिए सहचालकले भने, ल दाईहरू, टिकट देखाउनुहोस् टिकट। पदमले आफ्नो गोजीबाट टिकट झिकेर देखाए। विकास पनि छामछुम गर्दै टिकट खोज्न थाले, के हो दाई, टिकट छैन? होइन होइन, टिकट नभए कु सिटमा बस्छ, नत्र त यो सिटको मान्छे आइहाल्थ्यो नि आफ्नो सिट खोज्दै। एकछिन पख न, कहाँ पऱ्यो हेर्छु। ए ल ल, ठिकै छ, भेट्नु भयो भने भन्नु होला है। पदम विकासलाई एकटकले हेर्दै थिए, मानौँ उसको मनमा केही कुराहरू डुलिरहेछन्। वाट ह्यापेन, विकासले मुस्कुराउँदै सोधे, त पदम आफ्नो तिग्रामा दाहिने हातले हान्दै भन्न थाले, विकासजी, एउटा गेम खेलौँ, खेल्नुहुन्छ? विकासले हाँस्दै सोधे, खेल? कस्तो खेल? पदमले विकासको हातबाट किताब लिँदै भने, तपाईँ भन्दै हुनुहुन्थ्यो नि नो मर्डर इज पर्फेक्ट भनेर, म तपाईँलाई मेरो कहानी सुनाउँछु, द पर्फेक्ट मर्डर,
सुन्नुहोस् अनि भन्नुहोस् कि यो पर्फेक्ट मर्डर छ कि छैन। यदि छैन जस्तो लाग्यो भने तपाईँले लेख्नुहुन्थ्यो त कसरी लेख्नुहुन्छ भन्नुहोस्। विकासले केही बेर पदमको मुखमा हेरे र मुस्कुराउँदै भने, ल ठिकै छ नि त, तपाईँ साँच्ची नै मलाई क्रिटिक बनाउन चाहनुहुन्छ भने सुनौँ न त हजुरको पर्फेक्ट मर्डर। बसले आफ्नो गति लिइसकेको थियो। स्पिकरमा ड्राइभरले गीत बजाउँदै थियो, गलबन्दी च्यातियो तिमीले तानेर। तर यता दुईजना अपरिचित मान्छेहरू बिच एकदम रोचक कुरा हुँदै थियो। पदम आफ्नो जुङ्गा बटार्दै भने, ल विकासजी सुरु गरौँ है त। विकास मुस्कुराउँदै खुट्टामाथि खुट्टा राखेर हातले इसारा दिँदै, भइहाल्छ नि भने। पदमले भने, यो कहानी मैले फर्स्ट पर्सनमा लेखेको छु, मतलब लेखक नै हिरो हो, त्यसैले म भनेर सुनाउँछु है। विकासले हस भन्दै टाउको हल्लायो र पदमको आँखामा एक टकले हेर्न थाल्यो। 7 अर्ब अनुहारको सबसे ठुलो सत्यता यो हो कि यहाँ केही पनि सित्तैमा पाइँदैन। रोटीको हरेक गाँस, तातो सिरकको हरेक कुल्टे फेराइ, आरामको हरेक मुस्कान कमाउनुपर्छ। अक्सर यो बाटोमा यस्तो मोड आउँछ कि धोका, बेहिमानी, झुट जरुरत बन्ने गर्दछ। म 7 अरबको भिडमा हराउनको लागि जन्मेको थिइनँ, त्यसैले मैले सधैँ मनबाट भन्दा दिमागबाट सोच्ने गर्छु, र यही कारणले हो कि सहरको जाने माने मान्छेहरूमा मेरो नाम पनि आउने गर्छ। मेरो कैयौँ कारोबारहरू थिए, घर जग्गा किनबेच, गाडीको किनबेच, अनि पोल्ट्री फार्म थियो, सफ थोक थियो, इज्जत, नाम, पैसा, अनि एउटा राम्री श्रीमती, सुमित्रा नाम थियो उसको। विकासले याद गरे कि सुमित्राको नाम आउने बित्तिकै पदमको अनुहारको एक्सप्रेसन चेन्ज भयो। ऊ आफ्नो कहानीमा यसरी भिजे कि सुमित्राको पात्र एक असल पात्र थियो। उनी भन्दै थिए, मैले सुमित्रालाई जिन्दगीको हरेक खुसी दिएँ, गाडी, नौकर चाकर, एकदम एस आरामको जिन्दगी। तर मलाई के थाहा कि मैले दिएको एस आरामको जिन्दगी मेरो लागि नै धोका बन्छ भनेर। त्यसबेला म माछा पालनको बिजनेसमा भर्खर भर्खर पाइला चल्दै थिएँ, त्यसैले प्राय मेरो समय कि त पार्टनरहरूसँग मिटिङमा या त माछा पालनमा बित्थ्यो। सुमित्रा धेरै जस्तो घरमा नै बस्थिन्। एक रात म घर आएँ त मैले देखेँ, गुलाबी साडीमा सजिएकी सुमित्रा ऐनाको अगाडि उदास भएर बसेकी थिए। के भयो, तिमी सुत्या छैनौ अहिलेसम्म? मैले टाईको नट खुकुलो बनाउँदै भने त उसले मलाई नहेरी ऐनामा हेर्दै भने, मलाई सुत्न मनै छैन, सुते भने भोलि बिहान हुन्छ अनि फेरि पहाड जस्तो एउटा लामो दिन घटाउनु पर्छ। हेर सुमित्रा, म फेरि यो कुरामा डिस्कस गर्न चाहन्न, मैले हल्का रिसाएको जसरी भने। मलाई थाहा छ तिमी घुमाएर कुरा त्यसमा नै लिएर आउँछौ, तर मैले भनिसकेँ कि तिमी काम गर्दैनौ, होइन तिमीलाई काम चाहिँ किन गर्नु पऱ्यो हँ? के कुराको कमी छ तिमीलाई? कमी? उसले फर्केर भनी त उसको आँखाभरि आँसु थियो। के नै छ र मेरो जिन्दगीमा यो घरमा बसेर हजुरलाई कुर्नु बाहेक? अरे किन कुरेर बस्नु पऱ्यो? मैले उसको नजिक गएर भने, मेरो कामहरू हुन्छ, मिटिङ हुन्छ। मैले उसको काँधमा हात राखेर भने, हेर सुमित्रा, तिमी धेरै सोच्छौ त्यसैले यस्तो सोच आउँछ तिमीलाई, घुम्न ओर्न जाऊ। त्यसपछि उसको अनुहारमा आएको कपाल हटाउँदै भने, अहिले त झन् तिम्रो त्यो कलेजको साथी के हो रे नाम, अस्मिता, ऊ पनि त नजिकै बस्थे होइन, उसँग सपिङ जाऊ। तिमीले आफैले भनेको थियौ नि ऊ घरमा गिटार सिक्छ भनेर, तिमी पनि गिटार सितार सिक, धेरै कुरा गर्न सक्छौ तिमी पनि। म भोलि नै कुनै म्युजिक टिचर बोलाउँछु तिम्रो लागि, अब रुन बन्द गर।
मैले यति भनेपछि सुमित्राको आँखाबाट आँसु झर्न बन्द भयो। भोलिपल्ट मैले म्यानेजरलाई एउटा म्युजिक टिचर एरेन्ज गर्न भनिदिएँ र 2-3 दिनपछि एउटा म्युजिक टिचर भेटियो भने, तर घर आएर उसलाई भन्नुभन्दा अगाडि नै थाहा भयो कि सुमित्राले आफै एउटा म्युजिक टिचर खोजिसकेकी रहेछ। नवीन नाम थियो उसको। एक साँझ सुमित्राले उसले मलाई चिनाउँदै भने, मेरो कलेजको जुनियर हो, अस्मितालाई पनि गिटार सिकाउने उनै हो, अबदेखि मलाई पनि सिकाउँछ। ए हो र, हेलो नवीन, हाउ आर यु? उसले मुस्कुराउँदै भन्यो। आम फाइन सर। अनि कति भयो त गिटार बजाउन थालेको? मैले सोधेँ त उसले भन्यो, 6 वर्ष भयो गिटार बजाउन थालेको, तर म पार्ट टाइम डिजे पनि हो। नवीन मभन्दा धेरै यङ थियो, सुमित्रा भन्दा पनि 4-5 वर्ष कान्छा होला। लुरे ज्यान थियो, खर्ली परेको लामो कपाल, फेसमा हल्का दाढी। पदमजी काँक्रो खानुहुन्छ? गाडीको रफ्तारको बीच विकासको आवाजले पदमको ध्यान हट्यो। साइडमा एउटा मान्छे डालोमा काँक्रा चना पानी बेच्दै आइरहेको थियो। होइन होइन, ठिकै छ, म खान्न, उनले भने। त विकासले बस आफ्नो लागि 20 रुपियाँको काँक्रो लिए। बसको गति एकदम तेज थियो, झ्यालबाट बाहिरको मौसम रमाइलो थियो, हल्का हल्का पानी परिरहेको थियो। विकासले एक टुक्रा काँक्रो टोक्दै भन्यो, अनि नवीन आएपछि के बदल्यो त सुमित्राको जीवनमा? सब थोक बदलियो, पदमले झ्यालबाट बाहिर हेर्दै भन्न लागे। नवीन आएदेखि सुमित्रा धेरै चेन्ज भइसकेको थिए। म अफिसबाट फर्किँदा सुमित्राको अनुहारमा उदासी देख्न छोडिसकेको थिएँ। ऊ धेरै खुसी थिए। एक साँझ म भर्खर घर आएको थिएँ, नवीनको आवाज सुने। म गेस्ट रुममा हेर्न गएँ त नवीन र सुमित्रा गिटार लिएर बसिरहेका थिए। उनीहरूको फेसमा खोइ अचम्मको चमक थियो, दुईजना जोडसँग हाँसिरहेका थिए। उनीहरू गिटारको बारेमा त कुरा गर्दै थिएनन्। मैले देख्ने बित्तिकै दुईजना झस्किए। मैले एक नजर लगाएँ अनि त्यहाँबाट गएँ। त्यस दिनदेखि मैले सुमित्रा र नवीनमा खास नजर राख्न थालेँ। उसको ड्राइभरलाई पनि भनेको थिएँ कि ऊ कहाँ जान्छ, के गर्छ, मलाई सबको रिपोर्ट चाहिन्छ। अनि कहाँसम्म पुग्यो त तिम्रो गिटारको ट्रेनिङ? म घर आउने बित्तिकै यो क्वेसन गर्थेँ त सुमित्रा अलि डराए जस्तो गर्थे। ठिकै भइरहेको छ, सिक्दैछु अलिअलि गर्दै। हजुर फ्रेस भइसक्यो, म खाना पस्किन्छु। नवीनको कुरा गर्यो कि उसको आवाज लडबडाउन थाल्थ्यो। खैर समय बित्दै गयो। एक साँझ म फार्ममा फिसिङ गर्ने जाली बनाउँदै थिएँ, यतिकैमा सुमित्राको फोन आयो। सुनु न, अस्मिताको छोरीको बर्थडे छ फ्राइडे, ऊ सामानहरू किनमेल गर्न जान लाग्यो अरे, अनि मलाई पनि हिँड भन्दै थिए। मैले केही सोचेर भने, हुन्छ नि त, गएर आउनु त। साँच्ची सुन त, उसले फोन राख्नु अगाडि मैले मेरो दाउ खेले, फ्राइडे त म पनि फ्री छु, म नै जान्छु पार्टीमा। अचानक उसको आवाज रोकियो, फेरि सम्हालेर भने, हुन्छ नि, अस्मिताको हस्बेन्डले नि भन्दै हुनुहुन्थ्यो, म र अस्मिता यति पुरानो साथी हो, तपाईँ र उसको हस्बेन्डको अहिलेसम्म भेट भएको छैन। ठिकै छ त, ल ल जाऊ तिमी मार्केट, अलि छिटो घर आऊ है। महेश यो तार चेन्ज गर त, हेर सब ठाउँबाट चुडिएको छ। म सुमित्रासँग फोनमा आउँदा हुँदै फार्ममा काम गर्ने भाइसँग कुरा गर्न लागे। सुमित्राले फोन राख्दी, तर उसलाई थाहा थिएन कि सुमित्राको पति यानि कि म उडिरहेको चराको पखेटाको भुत्ला गर्न सक्छु। त्यही भयो जुन मलाई शङ्का लागेको थियो। साँझमा सुमित्राको ड्राइभरले मलाई फोन गरेर भन्यो,
मैले भाउजू र भाउजूको साथीलाई मलको गेटमा छोडिदिएको थिएँ अनि गाडीमा कुरेर बसेको थिएँ। केही समयपछि भाउजू मलबाट निस्किनु भयो तर त्यहाँ भाउजूलाई गिटार सिकाउने नवीन पनि थियो। बसले काठमाडौँ उपत्यका छोडिसकेको थियो। अग्ला अग्ला पहाडहरू बसको च्यालबाट देखिन थालेको थियो। मतलब तपाईँको हिरोको शङ्का सही थियो? विकास जो खुट्टामाथि खुट्टा राखेर पदमको कहानी सुनिरहेको थियो खुट्टा चेन्ज गर्दै भन्यो, एकदम सही थियो। पदम झ्यालबाट बाहिर हेर्दै भन्न थाले। अनि यो कुरा त्यो बेला सही भयो जब उसलाई एउटा प्रुफ मिल्यो। उनले किताबमा एक नजर लगाए र कहानीलाई अगाडि बढाउन थाले। तिहारभन्दा एक दिन अगाडिको कुरा थियो। दिउँसोतिर म आफ्नो रुममा बसेर कम्पनीको कागजहरू मिलाउँदै थिएँ। घरमा काम गर्नेले ढोकामा नक गर्यो। उसले भित्र आएर एउटा मोबाइल मतिर देखाउँदै भन्यो, एउटा केटा आएको थियो जसले भनिरहेको थियो कि हजुरले फोन बिर्सिनु भएको थियो अरे उसको घरमा। यो हजुरको फोन हो त? मैले फोन हेरेँ त फोन सुमित्राको थियो। मैले बुझिहालेँ कि त्यो मान्छेले सायद भाउजू भनेको थियो। ठिक छ, यहाँ टेबलमा राख अनि जाऊ। काम गर्ने कोठाबाट जाने बित्तिकै मैले हतार हतार फोन चेक गरेँ। फोनमा 43 मिस्ड कल थियो। सुमित्राले त्यो नम्बर जानी जानी सेभ गरेको थिइनँ। मैले मेरो फोनबाट त्यो नम्बरमा फोन गरेँ। हेलो, को बोल्नु भएको? मैले सोधेँ त उताबाट आवाज आयो, म नवीन, हजुर को बोल्नु भएको? हेलो। त्यो बेला मेरो शरीरको रगत तातिरहेको थियो। मेरो मुटु जोड जोडसँग धड्किरहेको थियो। कहानी सुनाउँदै गर्दा त्यो एसी डिलक्स बसमा पदमको अनुहारबाट पसिना आइरहेको थियो। लाग्थ्यो त्यो कहानी एकदम साँचो हो। विकासले पदमतिर पानीको बोतल दियो। पदमले घुट घुट पानी पिउन थाले। अनि त्यसपछि तपाईँको कहानीको हिरोले त्यो नवीनलाई मारिदियो, होइन त? विकासले भन्यो त पदम आफ्नो टाउको दायाँ बायाँ हल्लाउँदै भन्न लागे, होइन अहिले होइन, अझ यो कहानीमा त्यो हुन बाँकी छ जसको बारेमा तपाईँ सोच्न पनि सक्नुहुन्न। तर हो, त्यति बेला नै उनीहरू दुईजनाको हत्या कोरिएको थियो। विकासले देखिरहेको थियो कि पदमको आँखा अजीब तरिकाले चम्किरहेको थियो। यो कहानीले कुनै नयाँ मोड लिन लागेको थियो। कोही टोयलेट जान चाहनुहुन्छ भने गाडी 15 मिनट रोक्छ है। एसी डिलक्सको सिट नम्बर A8 शून्यता छाएको थियो। विकास बसबाट ओर्लेर बाहिर निस्केको थियो भने पदम बसमा बसेर झ्यालबाट बाहिर हेर्दै थिए। एकछिनपछि विकास रुमालले हात पुस्दै आएर सिटमा बसेर भने, अनि त्यसपछि के भयो त? के सुमित्राको श्रीमान गए त अस्मिताको छोरीको बर्थडे पार्टीमा? पदमजी हाँस्दै भने, एकदम गए, उसलाई त जानु नै थियो। पदमले किताब उठाए र दोबारेर राखेको पाना पल्टाउँदै भन्न लागे, म पार्टीमा पुगे त त्यहाँको माहौल रङ्गीन थियो, एकदम मजासँग सजिएको थियो। एक साइडमा खानाको स्टल अनि अर्को साइडमा डान्सिङ फ्लोर थियो। त्यहाँ ठुलो म्युजिक सँगसँगै झिलमिल लाइट्सहरू बलिरहेको थियो। म सुमित्रासँग गेटबाट भित्र छिरे त अस्मिता मेन गेटमै थिए। नमस्ते, हाम्रो घरमा स्वागत छ, उसले मुस्कुराउँदै भने र सुमित्रालाई बिस्तारै अँगालो मारे। मैले अस्मितालाई योभन्दा अगाडि हाम्रो बिहेमा देखेको थिएँ। धेरै चेन्ज भएकी थियो। खैर, केक काटियो, ह्याप्पी बर्थडे गायो अनि खानापिना सुरु भयो। तर म एउटा कुनामा बसेर एउटा मान्छेलाई खोजिरहेको थिएँ र त्यो मान्छे त्यहाँ आउँछ भन्ने मलाई पक्का थियो। मैले देखेँ सुमित्रा डिजे फ्लोरको साइडमा बसेर हाँसिरहेको थिए।
मैले डिजेलाई ध्यान दिएर हेरेँ त छक्क परे। डिजे नवीन थियो। बस एकदम शान्त थियो। विकास पदमलाई एकटकले हेरिरहेको थियो। के कहानीको हिरोले यो बाहेक पनि अरू केही सबूत भेटाएको थियो? उसले सोध्यो त पदमले बिस्तारै टाउको हलाउँदै भने, अँ थियो। त्यो सबूत जुन पाएपछि केही सोच्न केही सम्झिन बाँकी नै थिएन। पदमले लामो सास फेरेर अगाडि पढ्न थाले। त्यो चैत महिनाको बेला थियो। सबैजना नयाँ वर्ष कुरेर बसिरहेका थिए। सुमित्रा लगभग एक हप्ता जस्तो माइत बसेर दुई दिन अगाडि आएकी थिए। दिउँसोतिर घरको ल्यान्डलाइनमा एउटा फोन आयो। फोन पोखराको कुनै होटलबाट थियो। सर, म लेकसाइड होटलबाट बोलेको। हजुर केही समय अगाडि हाम्रो होटलमा बस्नुभएको थियो नि। दिस इज अ फिडब्याक कल। के हजुर हाम्रो सर्भिसबाट खुसी हुनुहुन्छ? जसरी सुकेको पात तेज हावाले गर्दा काम्न थाल्छ, त्यसरी नै मेरो शरीर एकदम काम्न थालेको थियो। मैले त्यो होटेलको एड्रेस लिएँ अनि त्यही साँझ पोखरा पुगेँ। होटेलको रिसेप्सनमा पुगेर रजिस्टर हेरेँ त रुम नम्बर 206 दुईवटा नाम थियो, सुमित्रा र नवीन। बस त्यही मोमेन्टमा मैले सोचिसकेको थिएँ कि म नवीनलाई यो हालतमा पुर्याउँछु जसलाई देखेर अरू कसैको श्रीमती पराया केटासँग केही गर्नु अगाडि 100 सोध्छ। विकासले देख्यो कि पदमको आँखामा राक्षसपन देखिएको थियो। उनले किताबको पेज पल्टाएर अगाडि पढ्न सुरु गरे। बदलाको नसा जस्तो नसा यो संसारमा कुनै छैन। आफ्नो दुश्मनलाई आफ्नो आँखा अगाडि तडपी तडपी मरेको देख्न पाउनुमा बेग्लै मजा छ। त्यो मजा मैले नयाँ वर्षको पार्टीमा चाख्न पाएँ, जुन मैले खास गरी नवीनको अन्त्यको लागि प्लान गरेको थिएँ। मैले आफ्नो बिजनेस पार्टनरहरूको लागि एउटा रिभर साइड रिजोर्टमा पार्टी अर्गनाइज गरेको थिएँ। नवीनलाई त्यस पार्टीको डिजेको काम दिएको थिए। ह्याप्पी न्यु इयर सर, नवीनले हातमा रक्सीको ग्लास समाउँदै मलाई भनेको थियो आफ्नो मृत्युको केही घन्टा अगाडि। 12 बजेपछि सबैजना रक्सीको मादमा ढल्न लागे। कोही नाचेर थाकेकाले सुत्न गए। मैले नवीनलाई भने, नवीन सुन त, केही कुरा गर्नु छ तिमीसँग। औ खोलाको नजिक गएर कुरा गरौँ। तिमी सिगरेट त पिउँछ नि है? हामी खोलाको त्यो छेउमा पुग्यौँ जहाँ अलि अँध्यारो थियो। त्यस ठाउँमा एकदम गहिरो दह थियो। वर्षेपछि कोही न कोही त्यहाँ डुबेर मरेको समाचार आउँथ्यो। मैले चुरोट सल्काउँदै भने, ह्याप्पी न्यु इयर, ह्याप्पी न्यु इयर नवीन। ऊ हाँस्दै भन्यो, सेम टु यु सर, तर यहाँ किन? ऊ दायाँ बायाँ हेर्दै थियो। मैले भने, खतरा आर्टिस्ट रहेछ यार तिमी। अँ सर, यो डिजाइन पनि एउटा आर्ट नै हो, उसले भन्यो। त मैले नजिक आएर भने, होइन होइन होइन, मैले डिजाइनको कुरा गरे होइन। के त? ऊ डराउँदै थियो। मैले उसको आँखामा आँखा मिलाउँदै भने, अर्काको बुढीलाई आफ्नो बनाउनु पनि त एउटा आर्ट नै हो नि, होइन? मैले यति भनेपछि ऊ यति डरायो कि मानौँ उसको चोरी मैले पक्रिएँ। हजुर, के भन्नु खोज्नुभएको सर? शट अप! मैले उसको गालामा एकदम जोडले थप्पड हाने। ऊ हात जोड्दै भन्न थाल्यो, आम सरी सर, सुरुवात मेरो साइडबाट भएको होइन। आम सरी सर, प्लिज मलाई छोडिदिनु, आम सरी सर। ऊ त्यहाँबाट भाग्न लाग्यो। मैले त्यहाँ पहिले नै एउटा फलामको रड लुकाएर राखेको थिएँ। मैले त्यो उठाएर जोडसँग उसको टाउकोमा हाने। नवीन जमिनमा लड्यो, रगतले लटपट, तर सास अझै नै चलिरहेको थियो। म उसको माथि बसेर उसको खाटी आफ्नो दुईवटा हातले जोडसँग थिच्न थालेँ।
ऊ तड्पिरहेको थियो। उसले मेरो हात जोडले समाउन थाल्यो, यति जोडले कि उसको नङ मेरो हातमा गाडियो। तर म उसको घाँटी थिचिरहेँ। लगभग 1.5 मिनट लाग्यो होला, उसको हात एक साइडमा खस्यो। मैले उसको सास चेक गरेँ, ऊ मरिसकेको थियो। त्यस अँध्यारोमा मैले उसलाई दहको नजिक घिसार्दै लगेँ। मलाई थाहा थियो बडी पानीमा फाल्यो भने केही समयपछि माथि तैरिन थाल्छ। त्यसको पनि मैले तयारी गरिसकेको थिएँ। मैले उसको बडी र 2 गरुङ्गो ढुङ्गालाई फलामको चेनले बाँधे र पानीमा फालिदिए। खेल खतम। द्याट्स अमेजिङ, विकासले हात मुठी बनाउँदै भन्न थाल्यो। बडी डिकम्पोज भएर माथि आउँदैन अनि चेनले बाँधेको भएर बडीलाई माछाहरूले खान्छन्, राइट? उसले पदमलाई हेर्दै भन्यो। त पदम गर्वको साथ आफ्नो जुङ्गा बटार्न थाले र भने, र यसरी मेरो कहानीको हिरो आफ्नो बदला लिन्छ, त्यो पनि यस्तो सफाइको साथ कि न पुलिसले डेड बडी भेटाउँछ न केस नै भन्छ। पदम आफ्नो खुट्टामाथि खुट्टा राख्दै भने, भएन त, द पर्फेक्ट मर्डर। दिउँसोको 3 बजेको थियो, बस मलेखुमा पुग्यो। बसको ड्राइभरले मलेखुको एउटा होटेलमा लगेर गाडी रोक्यो। गाडी यहाँ केही बेर रोकिन्छ, खाजा नास्ता गर्ने जति झर्नु होला है। पदम र विकास दुवैजना गाडीबाट ओर्लिएर होटेलतिर लागे। पदमले एक प्लेट मासु चिउरा मगाए, विकासले भने भोग नभएको भन्दै चिया मात्र पिउन थाले। ल भन्नुहोस् थ्रिलर एक्सपर्ट साहब, पदमले विकासलाई जिस्काउँदै भने, मेरो कहानीमा केही फिडब्याक दिनुहुन्छ कि मान्नुहुन्छ पर्फेक्ट मर्डर हो भनेर? एक घुट पानी पिउँदै विकासले भन्न थाले, सर म भन्छु कि कहानी एकदम खतरा छ, साँचो हो झुटो हो आई मिन मान्छेहरूले भन्छन् नि, त्यो त मलाई थाहा भएन तर खतरा रहेछ। तर भन्दै ऊ रोकिए। तर के भन्नुहोस्? तर म यसलाई पर्फेक्ट मर्डर भन्दिनँ। पर्फेक्ट मर्डर त त्यो हो जहाँ दुश्मनको खेल खतम नै होस् अनि आफ्नो हातमा केहीको निशान पनि नलागोस्। विकासलाई हेर्दै पदमले एक घुट पानी पिए अनि भने, ल भन्नुहोस् न त, तपाईँले यो कहानी लेख्नु भएको भए कसरी लेख्नुहुन्थ्यो? म पनि सुनौँ न त। विकासले हात बाँध्दै भन्न थाल्यो, ल सुन्नु है त, तर त्यस्तो डिटेलमा होइन, सर्टकटमा भन्छु है त। हुन्छ हुन्छ भन्नुहोस् न। विकासले लामो सास फेर्दै भने, सुरुको कहानी त हजुरले भन्नुभएको जस्तै हुन्छ। मलाई एक दिन थाहा हुन्छ कि मेरो बुढीको उसको कलेजको जुनियरसँग चक्कर चलिरहेको छ। त्यो केटा नवीन मेरो बुढी र उसको एउटा साथीलाई गिटार सिकाउँछ। म नवीन र मेरो बुढीमा नजर राख्छु र लुकिएर उनीहरूको कुरानी सुन्छु। मेरो बुढीको साथीको हस्बेन्ड, जसको नाम कुनै पनि नाम दिउँ, लेट्स से पदम विष्ट। पदम आफ्नो नाम सुनेर मुस्कुराए र अलि पछाडि हुँदै आफ्नो हात बाँधेर सुन्न थाले। क्यारेक्टरमा कन्फ्युज नहुनु है, फेरि भन्छु, मेरो बुढीको अफेयर गिटारिस्ट नवीनसँग, मेरो बुढीको एउटा साथी छ जसको नाम सुमित्रा र उसको हस्बेन्डको नाम पदम। म नवीनलाई मार्ने प्लान गरिरहेको हुन्छु, बस मलाई एउटा मौकाको जरुरत थियो। म एक साँझ अफिसबाट घर फर्किन्छु अनि अरू दिन जस्तै लुकेर मेरो बुढी र नवीनको कुरा सुन्छु। नवीन मेरो बुढीलाई भन्दै थियो, यार यो सुमित्राको बुढा पदम कस्तो वियर्ड छ, यतिकै शङ्का गरिरहेको हुन्छ,
उसलाई लाग्छ कि मेरो र उसको बुढी सुमित्राको चक्कर चलिरहेको छ, जबकि हामी दुईजना हाँस्छौँ किनकि त्यहाँ तिम्रो कुरा हुन्छ। मेरो बुढीले नवीनको हात समाउँदै किस गर्दै भन्छ, अरे ऊ त क्रिमिनल राइटर हो, शङ्का त गर्छ नै। नवीनले भन्यो, त्यो त ठिक छ, तर कहिलेकाहीँ ऊ ढोका पछाडि बसेर हाम्रो कुरा सुनिरहेको हुन्छ, एकदम डर लाग्छ यार। त्यस साँझ मलाई थाहा हुन्छ कि मेरो बुढीको आफ त्यस साँझ मलाई थाहा हुन्छ कि मेरो बुढीको अफेयर गीतारीसँग चलिरहेको छ, तर मेरो बुढीको साथीको हस्बेन्ड पदमलाई लाग्छ कि त्यो गीतारीको अफेयर उसको बुढीसँग चलिरहेको छ। मैले पदमको बारेमा थोरै इन्फर्मेसन लिएँ, थाहा भयो कि मान्छे चालु छ, तर त्यति पनि होइन जति आफूले आफूलाई सोध्छ। र त्यही दिन मैले डिसिजन लिएँ कि नवीनको मर्डर म पदमको हातबाट गराउँछु, खेल खत्तम हुन्छ अनि मेरो नाममा केही आउँदैन। एक प्लेट तारेको माछा र चिउरा लिएर होटेलको साउनी पदमको टेबलमा आइन्। विकासको कुरा सुन्दा सुन्दै पदमको आँखाको चमक र अनुहारमा उत्सुकता बढ्दै आइरहेको थियो। के भयो पदमजी? विकास जिस्किँदै भन्यो, यो त बस एउटा कहानी हो, अनि कहानी मेरो हो, म जस्तो चाहियो त्यस्तो बनाउन सक्छु नि, होइन र? पदम अगाडि राखेको माछाको प्लेटलाई हेर्दै नहेरी भन्छन्, हो सुनाउनुहोस् न अगाडि के हुन्छ? विकास भन्दै गर्छन्, सो म प्लानिङ त पुरै गर्दै थिएँ, तर मलाई चाहिएको थियो एउटा मौका, र त्यो मौका मलाई त्यो दिन मिल्यो जब मेरो बुढी अस्मिताले भनिन् हाम्रो छोरीको बर्थडेको लागि सामान किन्न जानु छ। मलाई थाहा थियो कि त्यहाँ अस्मितालाई भेट्न नवीन जरुर आउँछ, र यो नि थाहा थियो कि पदम पक्कै पनि आफ्नो बुढी सुमित्रामा नजर राख्दै थियो। त्यसैले मैले अस्मितालाई भने, हुन्छ जाउँ न, तर गाडी बिग्रेको छ, तिमी यसो गर न, आफ्नो साथी सुमित्रासँग उसको गाडीमा जाउँ न, हुन्न तिमीलाई कम्पनी पनि हुन्छ। मेरो तिर निशानामा लाग्यो, मेरो बुढी अस्मिता आफ्नो साथीसँग उसकै गाडीमा बसेर मल गई। त्यहाँ पदमको ड्राइभर सुमित्रामा नजर राखिरहेको थियो, उसले नवीनलाई देख्यो अनि पदमलाई त्यो कुरा सुनाइहाल्यो। के भयो, तपाईँ कहाँ हराउनु भयो पदमजी? इट्स जस्ट अ स्टोरी, विकासले पदमतिर पानीको बोतल बढाउँदै भन्यो त उसको हैरान अनुहारमा झुटो हाँसो आयो। विकास भन्न थाल्यो, जे जे भयो त्यो सब एउटा क्राइम थ्रिलर राइटरको मनमा शङ्का उठाउन काफी थियो, र अब पालो थियो अर्को कदमको। एक रात सुमित्रा मेरो बुढीलाई भेट्न आइन्। मैले मौका हेरेर उसको ब्यागबाट उसको फोन निकालेँ। ऊ गएपछि मैले आफ्नै नम्बरबाट 43 मिस कल दिएँ अनि पदमको घरमा गएर उसको नोकरलाई भने, यो फोन पदमजीलाई दिनु। एकछिनपछि मेरो फोनमा एउटा अननोन नम्बरबाट फोन आयो, आवाज थियो पदमको। उनले सोधे, हेलो को बोल्नु भएको? मैले भने, म नवीन, हजुर को बोल्नु भएको? हेलो, उताबाट केही आवाज आएन। हाइवे नजिकको त्यस होटलबाट हाइवेमा एकदम जोडसँग कुदिरहेका गाडी देखिन सक्थ्यो, तर त्योभन्दा पनि जोडसँग पदमको मुटु धड्किरहेको थियो। विकास आफ्नो चिया पिउँदै भन्न थाले, अनि आयो पार्टीवाला रात। मेरो बुढी अस्मिता यति बुद्धुनी थिइन कि पार्टीमा आफ्नो लभर नवीनलाई बोलाओस्। मैले नै उसलाई भने, सुन न, पार्टीको लागि डिजेको कुरा गरेको एकदम महँगो भनिरहेछ, तिम्रो त्यो गिटार टिचर पनि पार्ट टाइम डिजे भने होइन, उसलाई बोलाउन हुन्न, तिम्रो जुनियर हो, डिस्काउन्ट पनि दिन्छ होला। अस्मितालाई अरू के चाहियो र, ऊ त खुसीले दङ्ग परी। उसले त्यति बेला नै नवीनलाई फोन गरी र पार्टीमा बोलाए। पार्टीमा पनि त्यही भयो जे मैले सोचेको थिएँ, सुमित्रा आफ्नो बुढा पदमलाई लिएर आइपुगे।
पदमले नवीनलाई सुमित्रासँग देखियो अनि उसको शंका सही भयो। तर कसैको हातबाट कसैको हत्या गर्न त्यतिले पुग्दैन थियो, त्यसैले मैले आफ्नो अन्तिम चाल चले। चैतको महिनामा मैले अस्मितालाई पोखरा घुम्न जाम भने। मलाई थाहा थियो अस्मितालाई मसँग भ्याकेसनमा जान केही मन थिएन, तर ऊ यति चालु थिए कि मैले शङ्का गर्न सक्छ भनेर मसँग जान रेडी भए। म, अस्मिता अनि छोरी पोखराको लेकसाइड रिजर्टमा बस्यौँ र फर्कियौँ। केही दिनपछि मैले एउटा पब्लिक फोनबाट पदमको घरमा फोन गरेर उसलाई होटेलको फिडब्याक मागेँ। रिसको आगोमा जलेको एउटा क्रिमिनल राइडरले यो बिर्स्यो कि यदि कोही कसैसँग झुटो नाम लिएर होटलमा बस्छ भने घरको नम्बर त सही दिँदैन। खैर, उनले होटेलको एड्रेस मागे र त्यही रात पोखरा गए। रिसेप्सनमा गएर एन्ट्री रजिस्टर चेक गरे त उनले त्यहाँ त्यही नाम देखे जुन नाममा मैले होटल रजिस्टर गरेको थिएँ, नवीन र सुमित्रा। पदम अगाडि भएको माछाको प्लेटलाई हातसम्म नि लगाएको थिएनन्। विकासले भन्यो, राइटर साहब माछातिर पनि ध्यान दिने हो कि, इट्स जस्ट अ स्टोरी। या अफकोर्स, यदि भन्दै पदम डराउँदै एउटा माछा टोक्न थाले। विकास भन्न थाल्यो, त्यसपछि मेरो केही काम थिएन किनकि बाँकीको काम त पदमले गर्नेवाला थियो। अनि हुन पनि त्यस्तै भयो, वैशाख महिनामा मैले सुने कि नवीन हराएको खबर आएको छ। पुलिसले धेरै खोजे तर केही पनि भेट्दैनन्। मैले मनमनै पदमजीलाई धन्यवाद दिएँ। मेरो दुश्मनको खेल खतम भएको थियो अनि मेरो हातमा एउटा दाग पनि थिएन। एन्ड द्याट इज वाट आई कल अ परफेक्ट मर्डर। पदम हातमा माछा समाउँदै विकासको कुरा सुन्दै थिए। धेरै समय भएको थियो उनले एकचोटि पनि आफ्नो जुङ्गा बटारेको थिएनन्। विकासले गाडी हेर्दै भन्यो, हजुर माछाको मजा लिँदै गर्नुहोस्, म गाडीमा जान्छु है, मेरो औषधी खाने बेला भयो। तपाईँ धेरै नसोच्नुहोस्, आफ्टर अल इट्स जस्ट अ स्टोरी। हजुर हजुर, कहानी त हो, पदमले हडबडाउँदै भने। विकास त्यहाँबाट उठेर गएपछि पनि पदमको ध्यान विकासको कहानीमै थियो। उनी एकटकले माछालाई हेर्दै विकासले सुनाएको कहानी सोच्दै थिए। जिन्दगीमा हामी धेरै मान्छेसँग भेट्छौँ, कोही यादगार हुन्छन् भने कोही मान्छेलाई याद गर्न एकदम गाह्रो। तर यो कहानी सुनिसकेपछि पदमले विकासलाई बिर्सिने कुरै थिएन। उनी माछाको प्लेट त्यहीँ छोडेर होटेलमा पैसा तिरे र बसतिर लागे। सिट नजिक पुगेपछि उसले देखे कि विकासको सिटमा अरू नै कोही बसिरहेको थियो। पदम आफ्नो सिटमा बस्दै त्यस मान्छेलाई भने, यो सिटमा त अरू कोही नै हुनुहुन्छ, उहाँको ब्याग पनि यही छ सिटमुनि। त्यस मान्छेले सिटमुनि हेरे तर त्यहाँ कुनै ब्याग थिएन। अनि पदमतिर हेर्दै भने, उहाँ त अघि नै ओलिनु भइसक्यो, ब्याग पनि छैन, खासमा म काठमाडौँबाटै चढ्नुपर्ने थियो, आज पोखरामा इन्जिनियरिङको एडमिसनको लास्ट दिन, तर घरमा अचानक केही काम परेकाले ढिला भयो। साथीसँग बाइकमा जान भनेर हिँडेको थिएँ तर यहाँ गाडी देखेँ अनि यहीँबाट भए पनि जान्छु भनेर साथीलाई काठमाडौँ पठाइदिएँ। पदम फेरि छक्क परे, तपाईँको टिकट काठमाडौँबाट थियो, के नाम हो तपाईँको? मेरो नाम विकास, विकास कार्की। विकास, यो मान्छे विकास भए त्यो को हो जसले कहानी सुनायो? पदमलाई त्यस मान्छेको हरेक कुरा याद आइरहेको थियो। पदमको दिमागमा अघि भएका सबै कुरा फिल्म जसरी चलिरहेको थियो। आर यु ओके सर? नयाँ विकासले पदमलाई हेर्दै भने। नयाँ विकास, जो पदमको अङ्ग्रेजी पत्रिका हातमा राखेर पढिरहेको थियो, पदमलाई याद आयो कि त्यस मान्छेले पत्रिकामा केही लेखेको थियो।
उसलाई त्यस मान्छेले भनेको यो कुरा पनि याद आयो। 90% मान्छेहरू पेन कोर्ने बेला आफ्नो नाम लेख्छन्। पदमले केही नबोली साइडमा बसेको मान्छेको हातबाट पत्रिका खोसे र पत्रिकाको पाना पल्टाउन लागे। कालो मसीले कोरेको त्यस पानामा मसिनो अक्षरमा केही लेखिएको थियो, मर्डरर।